नमस्कार, परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन प्रेम थापाको साथमा सन्तोष बस्याल उपस्थित भएको छु। आज मे 8 तारिक विश्व रेड क्रस दिवस। विश्व रेड क्रस दिवस हामी मनाइरहँदाखेरि रेड क्रसले गरेका कामहरू के कस्ता छन् त? यसले कोरोना रोकथाम र उपचारका निमित्त के कस्तो भूमिका निर्वाह गरिरहेको छ, यो सन्दर्भमा कुराकानी गर्नका निमित्त आज मसँग हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी कास्की जिल्लाका सभापति डोलराज पाण्डेज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सन्तोषजी। विश्व रेड क्रस इतिहासको बारेमा थोरै बुझाइदिनुहोस् न प्लिज। विश्व रेड क्रसको कुराकानी गर्नुपर्दा हामीले जहाँ हेनरी ड्युनाको नामलाई सम्झने गर्छौँ। रेड क्रसको संस्थापक र एउटा हामी सबैको प्रेरणाको स्रोत हेनरी ड्युना हुनुहुन्छ। सन् 1859 मा उहाँ चाहिँ आफ्नो एउटा व्यापारिक कामका सन्दर्भमा फ्रान्सका सम्राट नेपोलियनलाई भेट्न गइरहेको बेला अत्यन्तै ठुलो युद्धको उहाँले चाहिँ सामना गर्नु पर्यो। उहाँले देख्नुभयो त्यो युद्ध एकातिर अस्ट्रिया, अर्कोतिर इटाली र फ्रान्स गरेर चाहिँ सल्फेरिनो, इटालीको सल्फेरिनो भन्ने स्थानमा युद्ध भइरहेको थियो। त्यो युद्धको यस्तो भयानक दृश्य उहाँले देख्नुभयो कि उहाँको चाहिँ मन थाम्न सकेन। मान्छेहरू चाहिँ रगतको भलमा आहलमा पौडिएका छन्, पानी पानी भनिरहेका छन्, पानी खान पाएका छैनन्, पीडामा छन्। त्यहाँ उपचार गर्ने, मलम लगाउने, सहानुभूति दिने मान्छे कोही छैन। जसले सक्यो उसलाई मार्यो। त्यो जमानाको युद्ध, तरवारको युद्ध। त्यस्तो बेलाको उहाँले त्यो विभत्स घटना देखिसकेपछि उहाँले त्यहाँ चाहिँ वरिपरिका सबै गाउँलेहरूलाई बोलाएर कुनै पक्षमा युद्ध र दुई पक्षमध्ये कुनै पक्षमा पनि नलागिकन दुवै पक्षका सैनिकहरूलाई मलमपट्टि लाउने, उपचार गर्ने, प्राथमिक उपचार गराउने, सेवा सुश्रुषा गर्ने, पानी खुवाउने र उहाँलाई बचाउने काममा चाहिँ लाग्नुभयो। यो एउटा इतिहासको एउटा कालखण्ड थियो। त्यस पछाडि सायद उहाँको मनमा यस्तो कुरा जन्म्यो कि संसारमा अब एउटा यस्तो संस्था चाहिन्छ जसले कसैको पक्षमा पनि लाग्दैन। किनभने युद्ध पनि हुन्छ, द्वन्द्व पनि हुन्छ, मान्छेभित्र चाहिँ विभिन्न खालका भावना छन्, सकारात्मक नकारात्मक खालका भावहरू मान्छेको मनमा छन्। त्यसकारण चाहिँ यो खालको द्वन्द्वमा कतै पनि नलागिकन अप्ठ्यारोमा, गाह्रोमा, साह्रोमा परेका मान्छेहरूलाई एउटा स्वतन्त्र मनले अत्यन्तै प्रफुल्लित भएर सेवा गर्न पाएकोमा गौरवान्वित हुँदै सेवा गर्ने त्यस्तो संस्थाको आवश्यकता पर्छ भनेर उहाँले कल्पना गर्नुभयो। र त्यो कल्पना स्वरूप सन् 1863 मा, यो 1859 मा यो घटना भएको थियो, यो युद्ध भएको थियो भने सन् 1863 मा उहाँले चाहिँ रेड क्रसको स्थापना गर्नुभयो। त्यसो भएर हामीले विश्व रेड क्रसको स्थापना सन् 1863 मा भएको भनेर भन्छौँ। र त्यो दिन चाहिँ अहिले विश्व रेड क्रस दिवस मनाइरहँदा हामीले यो मे 8 लाई किन लिएका छौँ भने यो हेनरी ड्युनाको जन्मदिन हो। उहाँको जन्म सन् 1828 को मे 8 तारिकका दिनमा भएको थियो। त्यसो भएर उहाँले विश्वभरि यत्रो ठुलो सञ्जाल र संयन्त्र भएको अत्यन्तै मानवीय पुण्य कार्यमा लागिरहने र सबैले विश्वास गर्ने, सबै खालका मानवको एउटा चाहिँ विश्वासको चाहिँ केन्द्रको रूपमा रेड क्रसलाई स्थापना गर्नुभएको हुनाले हामीले मे 8 लाई विश्व रेड क्रस दिवसको रूपमा संसारभरि मनाउने गरिन्छ। जस्तै यो त रह्यो विश्व रेड क्रस दिवसको इतिहासका बारेमा बुझौँ। अब नेपालमा रेड क्रसको इतिहास चाहिँ विश्व रेड क्रसको चाहिँ स्थापना भइसकेपछि अहिलेसम्म के हुँदै आएर कसरी रेड क्रस यहाँसम्म आइपुगेछ भन्ने कुरा गर्दा अलि धेरै समय लिनुपर्ने हुन्छ। अहिले त्यतातिर जाने चाहिँ सायद समय छैन होला। अब नेपाल रेड क्रसतिर फर्किहाल्नु पर्दा विश्वमा रेड क्रसको स्थापना भएको 100 वर्षपछि 1863 मा रेड क्रसको स्थापना भयो भने 1963 सन् विक्रम सम्वत 2020 साल भाद्र 19 गतेको दिनमा नेपाल रेड क्रसको स्थापना भयो। त्यति बेला नेपालमा पञ्चायती शासन व्यवस्था थियो, राजतन्त्रको अलिकति सक्रियता थियो देखिन्थ्यो त्यति बेला। त्यसो भएर जुनसुकै संस्थाहरू पनि सञ्चालन गर्न, स्थापना गर्न त्यति बेला चाहिँ दरबारकै नेतृत्व अगाडि बढ्थ्यो र दरबारकै नेतृत्वमा नेपाल सरकारले रेड क्रस चाहिन्छ भनेर रेड क्रसको माग गरेर लेखेर पठाएर अनि रेड क्रस स्थापना भएको थियो। कुनै पनि देशमा रेड क्रस स्थापना गर्नको लागि त्यो रेड क्रस त्यो देशले चाहेर मात्रै हुँदैन। त्यहाँ दुई तीनवटा कुरा छन्। पहिलो कुरा जेनेभा महासन्धि भन्ने छ, अनि म पछि आउँला त्यो विषयमा थोरै कुरा गर्नुपर्छ। जेनेभा महासन्धि
को पक्षधर हुनुपर्छ। जुन देशमा रेड क्रस स्थापना गर्ने हो उसले जेनेभा महासन्धिमा हस्ताक्षर गर्नुपर्छ। त्यो रेड क्रसले बनाएको छ जेनेभा महासन्धिमा अन्तर्राष्ट्रिय युद्धका नियमहरू बनाएको छ। त्यसलाई हामीले युद्धका नियमहरू भन्छौँ, अन्तर्राष्ट्रिय मानवीय कानुन पनि भन्छौँ। त्यो मान्छु भनेर उसले हस्ताक्षर गर्नुपर्छ। त्यसपछि अनि त्यो पक्ष राष्ट्रले अनि चाहिँ हामीले यो रेड क्रस स्थापना गर्न चाहन्छौँ भनेर अनि सरकारले निर्णय गरेर पठाएपछि आइसिआरसीले त्यसलाई मान्यता दिनुपर्छ, आइएफआरसीले मान्यता दिनुपर्छ, अनि बल्ल त्यो देशमा रेड क्रसको स्थापना हुन्छ। यो सबै विधि प्रक्रिया नेपालमा पुरा गरेर 2020 साल भाद्र 19 गते रेड क्रसको स्थापना दिवसमा हामीले लिएका छौँ। त्यसपछि रेड क्रसले काम गर्दै आयो र पहिला प्रिन्सेप शाह अध्यक्ष हुनुहुन्थ्यो यसको, अधिराज कुमारी, अनि पछि गएर चाहिँ हेलेन शाहले नेतृत्व गर्नुभयो 2046 सालसम्म। 46 सालमा पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलको स्थापना भइसके पछाडि अनि राज परिवारले कहीँ पनि नेतृत्व गर्ने चलन हट्यो र त्यसपछि एउटा सार्वजनिक नागरिक भनौँ न, नेपालका कुनै पनि नागरिकले यसको नेतृत्व गर्ने अवसर मिल्यो। यसरी अनि रेड क्रसले नेपालमा स्थापना भएर अहिलेसम्म काम गर्दै आएको छ र हरेक 4 वर्षमा अन्तर्राष्ट्रिय रेड क्रसको विधि विधान जस्तै नेपाल रेड क्रसको पनि आफ्नै विधान छ। हरेक 4 वर्षमा राष्ट्रिय अधिवेशन हुन्छ, केन्द्रीय महाधिवेशन, अनि हरेक 4 वर्षमा जिल्लाको पनि अधिवेशन हुन्छ। अहिले प्रदेश संरचनामा गएको छ रेड क्रस चाहिँ, उपशाखाको पनि 4 वर्षमा हुन्छ र ती अधिवेशनहरूबाट नयाँ नेतृत्व स्थापित हुँदै विधानले तोकिएका विविध कार्यहरू गर्दै नेपालमा रेड क्रस एउटा अत्यन्त क्रियाशील मानवीय संस्थाको रूपमा, अत्यन्त क्रियाशील स्वयंसेवी संस्थाको रूपमा स्थापित भएको छ र अहिलेसम्म काम गर्दै आइरहेको छ। अब जाउँ रेड क्रसले गर्ने सेवाहरूको बारेमा जानकारी गराइदिनुहोस् न प्लिज। रेड क्रसले गर्ने सेवाका क्षेत्र निकै धेरै छन्। रेड क्रस सबभन्दा पहिला अघि मैले भनिसकेँ युद्धको मैदानबाट जन्मियो। त्यसकारण रेड क्रसको पहिलो काम भनेको युद्धमा पीडितहरूको जीवन बचाउनु थियो। तर अहिले रेड क्रसको कार्यक्षेत्र फराकिलो हुँदै आएको छ। यत्रो लामो समयको स्थापना पछाडिको लामो समयको अन्तरालमा रेड क्रसले गर्ने कामका दायराहरू फराकिला भएका छन्। अहिले मानवीय विपत्तिमा, प्रमुख रूपमा मानवीय विपत्तिमा रेड क्रसले चाहिँ काम गर्छ। यो मानवीय विपत्ति भन्नाले कुनै पनि किसिमबाट मान्छेलाई पर्ने आपद विपद हो। त्यो आपद विपद चाहिँ भूकम्पका कारणले पर्न सक्छ, बाढीको कारणले पर्न सक्छ, पहिरोको कारणले पर्न सक्छ, आगलागी हुन सक्छ, चट्याङ पर्न सक्छ। अन्तर्राष्ट्रिय स्तरको कुरा गर्ने हो भने सुनामी हुन्छ, समुद्री ठुला आँधीबेहरी आएर चाहिँ ठुलो विपद चाहिँ त्यसले चाहिँ ल्याउन सक्छ अन्तर्राष्ट्रिय सेक्टरमा। अनि सँगसँगै हिमाली क्षेत्रमा हिम पहिरो, हिमपातले चाहिँ मान्छेलाई चाहिँ दुःख दिन सक्छ। यसरी विभिन्न किसिमबाट महामारी हुन्छ, महामारीबाट पनि चाहिँ मान्छेहरू पीडित छन्। अहिले जसरी कोरोनाको सन्तास र महामारी फैलिरहेको छ, यसरी विभिन्न खालका जुन मानवलाई चाहिँ आपद र विपद आइलाग्छन् त्यो विपदको साथीको रूपमा रेड क्रसले चाहिँ काम गर्दै आइरहेको छ। रेड क्रसको कार्यक्षेत्र एउटा त्यो हो। अनि दोस्रो र महत्त्वपूर्ण कार्यक्षेत्र भनेको द्वन्द्वको बेला काम गर्छ। जब त्यो द्वन्द्व आन्तरिक रूपमा हुने सशस्त्र द्वन्द्व होस् या दुई देश बिचमा हुने चाहिँ युद्ध होस्, कुनै पनि बेलामा रेड क्रसको त्यहाँ उपस्थिति हुन्छ। यो विपदमा काम गर्ने आइएफआरसी भन्ने गर्छौँ हामीले। रेड क्रसको अन्तर्राष्ट्रिय ठुलो संस्था छ, यो फेडरेसन हो। रेड क्रस स्थापना भएका राष्ट्रहरूको चाहिँ महासङ्घ हो यो। इन्टरनेसनल फेडरेसन अफ रेड क्रस एन्ड रेड क्रिस्चियन अर्गनाइजेसन भनिन्छ, छोटकरीमा आइएफआरसी भनिन्छ र अझै छोटकरीमा त्यसलाई फेडरेसन मात्रै पनि भनिन्छ। त्यसो भएर कुनै पनि देशमा आपद विपद आउँदाखेरि काम गर्ने फेडरेसन हो। जस्तै नेपालमा त्यो 72 सालको महाभूकम्पमा फेडरेसनले अरबौँ सहयोग गर्यो, जिन्सी नगद धेरै कुराको सहयोग गर्यो र रेड क्रसले फेडरेसन मार्फत 7000 घरहरू पनि निर्माण गरिसकेको छ। भने जब द्वन्द्व हुन्छ, द्वन्द्वको बेला काम गर्ने भनेको आइसिआरसी हो। आइसिआरसी भनेको इन्टरनेसनल कमिटी अफ द रेड क्रस एन्ड रेड क्रिस्चियन अर्गनाइजेसन हो। यी दुवै संस्थाको केन्द्रीय कार्यालय जेनेभामा छ, स्विजरल्यान्डको। किनभने रेड क्रसको संस्थापक जहाँ हेनरी ड्युना पनि जेनेभाकै नागरिक हुन्, स्विजरल्यान्डका। यसको चाहिँ कार्यालय हेड अफिस त्यही नै छ। आइसिआरसीले जब द्वन्द्व हुन्छ, द्वन्द्वको बेलामा अन्तर्राष्ट्रिय मानवीय कानुन पालना गराउने काम गर्छ र यो महत्त्वपूर्ण संस्था हो। यो रेड क्रसको माउ संस्था र अत्यन्तै राम्रो संस्था मानिन्छ र यसले द्वन्द्वको बेलामा ठुलो काम गरिरहेको हुन्छ। तपाईँसँग समय छ भने मैले थोरै यो आइसिआरसीले गर्ने अन्तर्राष्ट्रिय मानवीय कानुन के हो,
अन्तर्राष्ट्रिय मानवीय कानुन पालना भएको छ कि छैन भनेर हेर्ने द्वन्द्वको बेलामा पालना नभएको भए पालना गराउने त्यो काम चाहिँ आइसिआरसीले गर्छ। र अलिकति यो बिचमा मैले थोरै कुरा यो राख्न चाहन्छु। यसै बिचमा म अर्को प्रसङ्गमा जोडिन चाहे। देशभरि रेड क्रसका शाखाहरू कसरी चलेका छन्, कसरी सञ्चालन भइरहेका छन्? यो अहिले नेपालमा अहिले हामी आउँदाखेरि नेपालकै कुरा गर्दाखेरि देशभरिका शाखा भन्नुभयो। हरेक देशमा रेड क्रसको संरचना त्यो देशले तय गरे बमोजिम हुन्छ। त्यसबाट नेपालमा आफ्नै खालको संरचना छ र नेपालमा चाहिँ अहिले 77 जिल्ला छन्। 77 जिल्लामा जिल्ला शाखाहरू छन्। केन्द्रमा केन्द्रीय समिति भयो, केन्द्रीय हेडक्वार्टर छ। अनि अहिले प्रदेश संरचनामा गएको हुनाले अहिले 7 वटा प्रदेशमा प्रदेश कमिटीहरू पनि छन् अहिले। अनि उपशाखाहरू छन्। उपशाखाहरू एउटा नगरपालिकाको एउटा वडामा चाहिँ निश्चित तोकिएको सङ्ख्यामा चाहिँ रेड क्रस कर्मीहरू भयो भने उपशाखा गठन गर्न सकिन्छ। त्यसै गरी गाउँपालिकामा पनि त्यसै गरी सकिन्छ र उपशाखाहरू छन्। अहिले कास्कीको कुरा गर्ने हो भने हामीसँग चाहिँ 48 वटा उपशाखाहरू छन्। यी जिल्ला शाखा उपशाखाहरूले विधानले तोकेको कामहरू आफ्नो ढङ्गले काम गरेर चाहिँ क्रियाशील भएका छन्। प्रदेश चाहिँ भर्खरै संरचनामा आएको हुनाले त्यति बढी यसको कार्यालयहरू पनि आफ्ना व्यवस्थित भइसकेका छैनन्। यसको संरचनागत ढङ्गले यसलाई अलिकति बलियो बनाउनु पर्ने छ र यो चाहिँ आफूलाई बलियो बनाउने र उभ्याउने क्रममा अगाडि बढ्दैछ भने अहिले बढी से बढी क्रियाशील भएको रेड क्रसका जिल्ला शाखाहरू हुन्। जिल्लाहरू चाहिँ अत्यन्तै क्रियाशील छन्। जिल्लाहरूले चाहिँ धेरै काम गर्छन्। जस्तै अहिले नेपाल सरकारले चाहिँ रक्त सङ्कलन गर्ने र वितरण गर्ने जिम्मा सिङ्गो नेपाल रेड क्रसलाई दिएको थियो पहिलेदेखि नै र 2-3 वर्ष यता अरू संस्थाले पनि चाह्यो भने पाउने भनेर कानुन बनाएको छ। बने तापनि अहिले समग्र रूपमा रेड क्रसले नै रगत सङ्कलन गर्ने र बिरामीहरूलाई आवश्यक पर्ने रगत पुर्याउने काम गर्दै आइरहेको छ। केही संस्थाहरूले अलिअलि थाल्दैछन् तर त्यति चाहिँ सक्रियतापूर्वक अगाडि आउन सकेको देखिँदैन। कास्कीको कुरा गर्नुहुन्छ भने एक वर्षमा हामीले करिब 25,000 युनिट चाहिँ रगत वितरण गर्छौँ। किनभने यो पोखरा अलिकति केन्द्रीय सदरमुकाम जस्तो पनि छ। प्रदेशको रक्त सङ्कलन वितरणको काम गर्छ। एम्बुलेन्स सञ्चालन गर्ने बिरामी ओसार्ने काम गर्छ। तपाईँको चाहिँ विपदको चाहिँ पूर्व तयारीका तालिमहरू सञ्चालन गर्छ। पूर्व तयारी सम्बन्धी काम गर्छ। अहिले हामीले चाहिँ सहरी विपदको पूर्व तयारी कसरी गर्ने भनेर सियोर प्रोग्रामहरू अहिले पोखरा महानगरमा त्यो प्रोग्राम हामीले चलाइरहेका छौँ। त्यो प्रोग्राम काठमाडौँ महानगरमा, भक्तपुरमा, ललितपुरमा, धनगढीमा र पोखरामा अहिले सञ्चालित छ। पहिला विपद भन्ने बित्तिकै बाढी पहिरो भन्ने गाउँतिर मात्रै दगुर्ने बढी चलन हुन्थ्यो भने अहिले पछि के महसुस भएको छ भने जब भूकम्प आउँछ त्यो बेलामा चाहिँ सहरमा ठुलो नोक्सान हुन्छ र सहरका विपदहरू पनि आफ्नै खालका हुँदो रहेछन्। त्यहाँ पनि सुकुम्बासी का क्षेत्रहरू छन्, अलिकति ल्यान्डलेस भनौँ न, भूमिविहीन अहिले अलिकति शब्द परिवर्तन भएको छ। भूमिहीनहरू थुप्रै छन्, सर्वहाराहरू थुप्रै छन्, सडक मानवहरू छन्। अनि केही कारणले विपदका कारणले हुने क्षति ठुलो क्षति सहरमा हुने भएको हुनाले सहरी विपदमा पनि अहिले हामी काम गरिरहेका छौँ। गाउँका विपद त छँदैछन्। गाउँतिर चाहिँ बाढी पहिरोलाई कसरी कन्ट्रोल गर्ने त्यो विपद न्यूनीकरणका चाहिँ कार्ययोजनाहरू बनाएर हामी काम गरिरहेका हुन्छौँ। कास्की रेड क्रसको कुरा गर्नुहुन्छ भने खानेपानीको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। रेड क्रसले मान्छेको चाहिँ मानवको चाहिँ एउटा जीवन रक्षा र स्वास्थ्य सुरक्षाको क्षेत्रमा पनि काम गर्ने मानवीय महत्त्वपूर्ण काम भएको हुनाले शुद्ध पिउने पानीको व्यवस्था गरियो भने चाहिँ जीवन स्वास्थ्य सुरक्षा हुन्छ भन्ने हेतुले हामीले अहिलेसम्म 90 वटा भन्दा बढी खानेपानीका परियोजनाहरू सञ्चालन गरिसकेका छौँ र अहिले पनि ठुला परियोजनाहरू अहिले लिफ्टिङ प्रोजेक्ट तलबाट माथि कामहरू गरिरहेका छौँ। सरस्वती हिँडाउँदाखेरि यसले मानवीय सेवाका काम त छँदैछ, सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि रेड क्रसले काम गर्ने नै भयो र सँगसँगै विपद व्यवस्थापनका कुराहरूलाई पनि रेड क्रसले हेर्ने भयो होइन सर? विपद व्यवस्थापन कुरा हेर्ने भयो। अनि यसको लागि चाहिँ आफ्नो चाहिँ क्षमता अभिवृद्धिका लागि चाहिँ थुप्रै तालिमहरू सञ्चालन गर्छ। प्राथमिक उपचार तालिम अत्यन्तै महत्त्वपूर्ण छ। यी तालिमहरूमध्ये जसले चाहिँ कुनै पनि दुर्घटनामा परेका मान्छेलाई हस्पिटल पुग्नु अगाडि जीवित राख्नको लागि चाहिँ प्राथमिक उपचार महत्त्वपूर्ण छ। अहिले हामीले करिब 400-500 जनाभन्दा बढीलाई हामीले चाहिँ प्राथमिक उपचारको तालिम दिइसकेका छौँ खासको कुरा गर्ने हो भने। र यो क्यापेसिटी डेभलपमेन्टको हामीले चाहिँ त्यो पनि चाहिँ काम गरिरहेका हुन्छौँ। र मूलतः छोटकरीमा भन्दाखेरि मानवीय विपदका क्षेत्रमा काम गरेर मान्छेको चाहिँ जीवन रक्षा गर्ने चाहिँ र स्वास्थ्य सुरक्षा गर्ने त्यो महत्त्वपूर्ण काममा रेड क्रस चाहिँ लागिरहेको छ। रेड क्रसका सिद्धान्तहरू
को विषयमा थोरै जानकारी गराइदिनुहोस्। यो सन् 1965 रेडक्रसका सिद्धान्तहरू बने। हरेक 4 वर्षमा अन्तर्राष्ट्रिय सम्मेलन हुन्छ रेडक्रसको। त्यो सम्मेलन जेनेभामा हुन्छ। त्यसमा रेडक्रस स्थापना भएका सबै राष्ट्रका प्रतिनिधिहरू पनि सहभागी हुन्छन् अनि त्यो राष्ट्रका चाहिँ रेडक्रसका प्रतिनिधि पनि सहभागी हुन्छन् र अनि यो आइसिआरसीका प्रतिनिधि सहभागी हुन्छन्, आइएफआरसीका सहभागी हुन्छन् र यो चाहिँ ठुलो सम्मेलन हो। त्यसले चाहिँ 7वटा सिद्धान्तहरू तय गर्यो। काम गर्दै जाने क्रममा पछाडि अभ्यासको क्रममा यी सिद्धान्तहरू तय भएका हुन्। ती 7वटा सिद्धान्तहरू यो चाहिँ लाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ भनेर त्यसलाई विश्वव्यापी रूपमा ती सिद्धान्तलाई पालना गर्दै अगाडि बढिएको अवस्था छ। ती 7वटा सिद्धान्तहरूमा मानवता छ, एउटा निष्पक्षता छ, तटस्थता छ, अनि ऐच्छिक सेवा छ, स्वाधीनता छ, एकता छ, विश्वव्यापकता छ। यसरी चाहिँ 7वटा सिद्धान्तहरू छन् र यी सिद्धान्तहरू रेडक्रसका मार्गदर्शक सिद्धान्तहरू। यिनीहरूले रेडक्रसले कसरी काम गर्नुपर्छ भन्ने कुरामा यी सिद्धान्तहरूले मार्गदर्शन गर्छ। किनभने यो रेडक्रसको दृष्टिमा के छ भने सबै समान छ भन्ने कुरा छ। त्यस कारणले सेवा गर्ने काममा चाहिँ निष्पक्षता हुनुपर्छ, मानवीय भावना हुनुपर्छ। मानवीय भावना भनेको एउटा चाहिँ मानवीय सम्मान हो। एउटा मानवले अर्को मानवलाई गर्ने मानवीय प्रेम हो। त्यसकारण चाहिँ एउटा मानवले अर्को मानवलाई पीडा पर्दाखेरि दिने सेवामा कुनै पनि खालको विभेद हुनु हुँदैन, न्युट्रालिटी हुनुपर्छ। यो संसार हामी सबैको साझा हो। यो साझा संसारलाई हामीले यो विभेद बनाएको रेडक्रसले त्यो भन्छ। हामीले जातमा बाँडेका छौँ आफूलाई, हामीले आफूलाई धर्ममा बाँडेका छौँ, राजनीतिक आस्थाका आधारमा हामी विभाजित छौँ, हामीले आफूलाई देश देशमा विभाजन गरेका छौँ, हाम्रो चाहिँ आर्थिक हैसियतका आधारमा हामी धनी गरिब छौँ। तर रेडक्रसको दृष्टिमा कोही धनी कोही गरिब हुँदैन। जब विपद पर्छ, अहिले तपाईँ कोरोनाको महामारीमा कत्रा प्रधानमन्त्री राष्ट्रपतिहरू चाहिँ फँसेका छन्। त्यसकारण चाहिँ कुनै एउटा चाहिँ बिचमा बिचल्लीमा पऱ्यो मान्छे चाहिँ अशक्त भयो, उसलाई सेवा दिन पर्ने भयो भने रेडक्रसले यो कुन देशको हो भनेर सोध्दैन, यो धनीको छोरो हो कि गरिबको हो भनेर सोध्दैन। त्यसैले रेडक्रसको दृष्टिमा यी 7 सिद्धान्तको समग्रमा यसको चाहिँ डिटेल कुरा गर्दा एकैजना धेरै बोल्नुपर्ने हुन्छ, 1 घन्टा। मैले छोटकरीमा के भन्नुपर्छ भने रेडक्रस चाहिँ ले मान्छे बीचमा विभाजन ल्याउने विभाजनकारी तत्त्वहरूसँग कुनै सरोकार राख्दैन। विभाजनका कारणहरू जात हुन सक्छन्, धर्म हुन सक्छन्, विभिन्न कारणले चाहिँ द्वन्द्व भएका छन् मानिसको बीचमा, देश हुन सक्छन्। रेडक्रस अन्तर्राष्ट्रिय संस्था हो। त्यसकारण रेडक्रसको दृष्टिमा कुनै सिमाना पनि छैन। त्यसकारण यी 7 सिद्धान्तहरूले अत्यन्तै स्वतन्त्र मानवीय सेवा कार्यमा अभिप्रेरित भएर लाग्नको लागि हरेक मानवलाई मार्गनिर्देश गर्छ। जस्तै सर, कुनै पनि एउटा संस्था चलाउनका लागि, संस्थालाई दिगो रूपमा अगाडि बढाउनका लागि आर्थिक व्यवस्थाको खाँचो पनि पर्न जान्छ। अब मानवीय सेवा गरिरहँदाखेरि एउटा रेडक्रस भनेको सेवामूलक तरिकाले अगाडि बढेको संस्था, आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? रेडक्रसले कसरी आर्थिक व्यवस्थापन गरिरहेको छ? यो अब यस्तो छ, रेडक्रसको आर्थिक व्यवस्थापनको पाटो चाहिँ फरक खालको छ। विभिन्न देशहरूमा आफ्नै खालको आर्थिक व्यवस्थापन हुन्छ। थुप्रै मुलुकहरूमा रेडक्रस कानुन बनाइदिएको छ सरकारले र कानुन अन्तर्गत चलिरहेको हुनाले बजेट भाषणमै कतिपय मुलुकहरूमा रेडक्रसलाई बजेट छुट्याइएको हुन्छ। कतिपय मुलुकहरूमा चाहिँ राज्यले निश्चित रूपमा चाहिँ रकम स्रोत छुट्याइदिएको हुन्छ। कतिपय मुलुकहरूमा सुनिएको छ भन्सारबाट आउने आम्दानीको 1% रेडक्रसलाई भने हुन्छ। जे होस्, राज्य स्रोतबाट चाहिँ आर्थिक रूपमा चाहिँ स्रोत चाहिँ जो गरेको हुन्छ रेडक्रसले धेरै देशहरूमा। तर नेपालमा त्यो अवस्था छैन। नेपालमा नेपाल सरकारबाट 1 रुपियाँ पनि रेडक्रसलाई प्राप्त हुँदैन। र नेसनल हेडक्वार्टरको कुरा गर्दा यो आइएफआरसी, आइसिआरसी जस्ता संस्थाहरू छन्। अनि विभिन्न देशका चाहिँ सम्पन्न देशका सम्पन्न रेडक्रसहरू छन्। ब्रिटिस रेडक्रस भन्नुहोस्, तपाईँ अमेरिकन रेडक्रस भन्नुहोस्, स्विस रेडक्रस भन्नुहोस्, अब क्यानेडियन रेडक्रस भन्नुहोस्, यी विभिन्न रेडक्रसहरूले समेत चाहिँ नेपाल रेडक्रसलाई सपोर्ट गरेका छन्। विपद परेको बेलामा त चाहिँ आइएफआरसीले ठुलो सहयोग गरिहाल्छ। यी विभिन्न प्रोजेक्टहरू चलाउने क्रममा, जस्तै मैले महानगरमा अहिले हामीले चाहिँ यो चाहिँ विपदको एउटा प्रोजेक्ट चलाएको छौँ भन्यौँ, यसलाई ब्रिटिस रेडक्रसले सपोर्ट गरेको छ। ब्रिटिस रेडक्रसलाई पनि डिएफआइडीले सपोर्ट गरेको छ। यसरी विभिन्न सङ्घ संस्था मार्फत चाहिँ दात्री निकायबाट लिएर नेपालका रेडक्रसका प्रोजेक्टहरू चलाएका छन् भने
यहीभित्र ठुल्ठुला विपदहरू अचानक आइलाग्दा हामीले आह्वान गर्छौँ। आह्वान गरेर रेड क्रस चाहिँ नेपालमा त हामीले भन्ने गर्छौँ रेड क्रस चाहिँ मागेर चलाउने संस्था हो, जनतासँग लिने जनतालाई नै दिने। जब रेड क्रसले विपद पर्यो ल सहयोग गर्नु पर्यो भनेर हामीले एउटा अपिल गर्ने बित्तिकै एकदम ठुलो धनराशि हामीलाई प्राप्त हुन्छ। 2 वर्ष अगाडि ठुलो बाढी आयो तराईतिर, हामीले सहयोग गर्ने आवश्यकता ठान्यौँ कास्की रेड क्रसले, यहाँ बाढी थिएन। अब तराईतिरका चाहिँ 16वटा जिल्लामा हामीले चाहिँ सहयोग गर्नुपर्ने भयो, विपदको अवस्था थियो। लौ हामीले आह्वान गऱ्यौँ, हामीलाई चाहिँ 10-15 लाख कति चाहिँ यहाँ जम्मा भइहाल्यो, हामीले त्यो ती ठाउँहरूमा हामीले सहयोग पुर्यायौँ। त्यसैले रेड क्रस भने मैले अहिले अन्तर्राष्ट्रिय संस्था भएको हुनाले म अर्को पनि तपाईँलाई उदाहरण दिउँ। जापानमा ठुलो सुनामी आयो 2-4 वर्ष अगाडि, यहाँलाई सम्झना छ। जापान धनी मुलुक हो, सम्पन्न मुलुक हो, तर हामी कास्की रेड क्रसले 1 लाख रुपियाँ चाहिँ यहाँ चाहिँ हामीले चन्दा उठाएर केन्द्रीय रेड क्रस मार्फत जापान पठायौँ। त्यस्तै अरू जिल्लाहरू पनि जाँदाखेरि नेपाल रेड क्रसबाट टोटालीमा ठुलै रकम गयो होला। पाकिस्तानको महाभूकम्पमा कास्कीले हामीले पैसा पठायौँ भने हामीलाई आपद पर्दाखेरि अरू देशका रेड क्रसले जुटाएर पठाउँछन्। यसरी एक आपसमा सहयोग गर्ने कुरा पनि हुन्छ। अब तपाईँले चाहिँ कास्की नै कसरी चल्यो छ भन्नुहुन्छ भने अब विभिन्न ढङ्गले रेड क्रस आफ्नो ढङ्गले जिल्लाहरूमा कुनै आम्दानीको त्यस्तो स्रोत छैन। अहिले यहाँ हाम्रो यो चाहिँ तल सटरहरू छन्। अहिले हाम्रो जुन प्रोग्राम अहिले यो रुममा हामी चाहिँ छौँ यसको तल सटरहरू छन्। हाम्रा अग्रजहरूले पहिला चाहिँ आय आर्जन भवन रेड क्रसको लागि नियमित आय चाहियो भनेर चाहिँ दुःख जिलो गरेर चन्दा अभियान गरेर धेरै 13-14वटा सटर बनाउनु भयो। अब त्यो सटरबाट नियमित हामीले आम्दानी भएको छ। हाम्रो ब्लड ब्याङ्कतिर केही सटरहरू छन्, त्यसबाट नियमित आम्दानी भएको छ। अनि विभिन्न चाहिँ हामीले चाहिँ केही मुद्दती कोषहरू राखेका छौँ। जस्तै हाम्रो यहाँ निरन्तर रूपमा सेवा कार्यमा लागिरहेका कर्मचारीहरू साथीहरूको लागि पेन्सन हुँदैन, उपादानको रकम हामीले दुःख जिलो गरेर उहाँहरू भोलि जीवनभर रेड क्रसमा सेवा गरेर बिताएर निस्कँदा केही 2-4 पैसा होस् भनेर हामीले कोष बनाएका छौँ। त्यो कोषको नियमित ब्याज आउँछ होइन। यस्तै ढङ्गले रेड क्रस चाहिँ आफ्नो आय आर्जन आफ्नो आय स्रोत आफै जुटाएर चलेको छ नेपालमा। यसको चाहिँ नियमित स्रोत यो हो भन्ने कुरा चाहिँ छैन र जुन जिल्लाले आफ्ना ढङ्गका चाहिँ अलिक बढी क्रियाशील भएर चाहिँ विभिन्न प्रोजेक्टहरू चलाएका छन्, विभिन्न कामहरू गरेका छन्, त्यो नियमित स्रोत पनि जुटाएका छन्। कतिपय जिल्लाहरूले चाहिँ ती चाहिँ आफूलाई क्रियाशील बनाएर अगाडि बढाउन अलिकति चाहिँ नसकिरहेका ठाउँहरूमा नियमित आर्थिक स्रोत पनि गाह्रो छ, नियमित मासिक रेड क्रस चलाउनु पनि गाह्रो पनि छ। रेड क्रसमा बेला बेलामा आउने आरोप भनेको भ्रष्टाचारका आरोपहरू, जस्तै विभिन्न दात्री संस्थाहरूसँग पैसा लियो अनि त्यसपछि भ्रष्टाचारका कुराहरू पनि नसुनिएको होइन सुनिएको छ। यस सम्बन्धमा तपाईँको धारणा चाहिँ के छ? यो सम्बन्धमा चाहिँ मेरो धारणा स्पष्ट छ। पहिलो कुरा अहिले यहाँले चाहिँ मसँग चाहिँ कुरा गर्दै हुनुहुन्छ, हामी कुरा गर्दा अत्यन्तै गौरवका साथ म भन्न सक्छु कास्की रेड क्रस स्वाभिमानीपूर्वक चलेको छ। कसैले यसलाई भ्रष्टाचारको आरोप लाउन सकेको पनि छैन। आरोप लाएर कसैले लाउन चाह्यो भने पुष्टि हुने अवस्था पनि छैन। हामी तन मन धनले चाहिँ आफ्नो समयदेखि लिएर आफ्ना वैयक्तिक चाहिँ खर्च समेत हामीले चाहिँ प्रयोग गरेका छौँ रेड क्रसलाई अगाडि बढाउनको लागि। त्यसकारण कास्की रेड क्रस चाहिँ सबैतिरबाट विश्वास आर्जन गर्न सफल भएको हुनाले नै हामी अहिले नेपालभरिमा 77 जिल्लाका रेड क्रसहरूको मूल्याङ्कनमा कहिले फर्स्ट सेकेन्ड थर्डमा परिरहन्छौँ। हरेक वर्ष हामी क्रियाशील छौँ र अत्यन्तै चाहिँ ट्रान्सपेरेन्ट किसिमले अत्यन्तै निष्पक्षताका साथ र आर्थिक पारदर्शिताका साथ हामीले काम गरिरहेका छौँ। हामीलाई कसैले अहिलेसम्म आरोप लगाएको पनि छैन। यो म यति भन्न चाहन्छु। र यहाँले उठाएको कुरा के हो भने मिडियामा आए नेपाल रेड क्रस केन्द्रीय हेडक्वार्टरका सन्दर्भमा चाहिँ बेला बेलामा चाहिँ मिडियामा चाहिँ या आएकै छन्, मिडियाहरूले लेख्ने क्यार्ने गरे, हामीले पनि त्यो सुनेका छौँ। त्यो विषयमा हाम्रो स्पष्ट धारणा छ, हामीले भन्ने गरेका छौँ। सम्बन्धित ठाउँमा पनि हामीले भन्ने गरेका छौँ। विभिन्न ठाउँमा कुराकानी हुने क्रममा रेड क्रस जस्तो संस्थामा भ्रष्टाचार हुनु भनेको त्यो अत्यन्तै नराम्रो र निन्दनीय काम हो। त्यसकारण कसैले भ्रष्टाचार गरेको छ भने त्यो तुरुन्तै खोजबिन हुनुपर्छ, राज्यले खोजनीति गर्नुपर्छ र त्यो भ्रष्टाचार गर्ने संस्थाले भ्रष्टाचार गरेको हुँदैन। यस्तो पवित्र संस्था हो, राम्रा कामका निम्ति व्यक्तिले भ्रष्टाचार गर्ने, ती व्यक्ति को हुन् तिनलाई समातेर नेपालको कानुन बमोजिम तुरुन्तै कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग रहिआएको छ र हामीले सुनेका छौँ। त्यो यो मुद्दा अख्तियारदेखि लिएर काठमाडौँको सिडिओ कार्यालयदेखि लिएर प्रहरी कार्यालय समेत प्रहरीको पनि अनुसन्धान समिति बनेको छ भन्ने हामीले सुन्दै आएको हो। त्यो अनुसन्धानले के गरेको छ, के गर्दैछ र किन कारबाही भएको छैन,
त्यो हाम्रो पनि चासोको विषय छ। रेड क्रसको चाहिँ भ्रष्टाचारको कुरो बाहिर आउनु भनेको अत्यन्तै लज्जावध। हामी रेड क्रसमा काम गर्नेहरूलाई यति दुःख गरेर हामी त इलेक्टेड भोलिन्टियर हो, हामीले 1 रुपियाँ यहाँबाट लिँदैनौँ, बरु हामी दिन्छौँ, यहाँ समय पनि पुरै दिएका छौँ, हामीले हाम्रो बरु सकेको चाहिँ आर्थिक रूपमा पनि हामीले चाहिँ योगदान गरेका छौँ भने हामी जस्तो गर्वका साथ रेड क्रसमा काम गर्नेहरूलाई भ्रष्टाचारको कुरा सुन्नुपर्ने, पढ्नुपर्ने, यो चाहिँ अत्यन्तै चाहिँ शिर झुकाउनुपर्ने कुरा चाहिँ यो बेला बेलामा आउने गरेको छ। यस्तो हुनु हुँदैन र यो विषयमा चाहिँ छानबिन गरेर कारबाही गरेर चाहिँ भ्रष्टाचार गर्ने कोही छन् भने तिनीहरूलाई कारबाहीको कानुनी दायरामा ल्याउनुपर्छ भन्ने भनाइ छ। अब कोरोनाको सन्तासतर्फ जाउँ। विश्व अहिले आतङ्कित छ कोरोनाले र यसमा नेपाल रेड क्रसको भूमिका चाहिँ कस्तो भएको छ? अब यो विश्व महामारीको रूपमा चाहिँ कोरोना आएको छ र नेपालमा सौभाग्यवश अहिलेसम्म कोरोनाका कारणले कसैको ज्यान गएको छैन, जीवन गुमाउनु परेको छैन। त्यो नपरोस् म चाहिँ कामना गर्छु, हामी सबैले शुभकामना दिन्छौँ। अहिले कोरोना सङ्क्रमितहरू जो जति हस्पिटलहरूमा हुनुहुन्छ उहाँहरू पनि अहिलेसम्म स्वस्थ नै हुनुहुन्छ। स्वस्थ भएर कति निको भएर फर्किसक्नु भएको छ र सबै चाहिँ निको भएर फर्कन सफल हुनुहोस्। अहिले हामी कोरोनाको सन्दर्भमा चाहिँ यो राहतहरू र विभिन्न कुराहरू गर्ने कुरा चाहिँ एक द्वार प्रणालीबाट गर्ने भनेर चाहिँ राज्यले भनेको छ। जस्तै 72 को भूकम्पमा काशीको कुरा गर्नुहुन्छ भने काशीका सबै राहतहरू चाहिँ सिडिओ कार्यालय मार्फत आउने सबै कुराहरू पनि रेड क्रस मार्फत एक द्वार प्रणालीबाट गर्ने भनेको हुनाले हामी अत्यन्तै खटेका थियौँ। अहिले नेपाल सरकारको निर्णय भनेको चाहिँ स्थानीय सरकार मार्फत गर्ने र कसैले चाहिँ सहयोग गर्न पर्यो भने स्थानीय सरकार थ्रु गर्ने भन्ने सरकारले नीति बनाएको हुनाले रेड क्रस भनेको सरकारको सहयोगी अङ्ग भएको हुनाले र सरकारले बनाएको नीतिभन्दा बाहिर जान सक्दैन रेड क्रस। त्यसकारण हामीले स्थानीय सरकारसँग मिलेर काम गरेका छौँ अहिले र नेपाल रेड क्रसले पनि हेडक्वार्टरमा पनि त्यही भएको छ। अरू जिल्लाहरूमा पनि हामी त्यसरी नै कनेक्सनमा छौँ। अहिले स्थानीय सरकारहरूले क्वारेन्टाइन बनाइरहेका छन् भने क्वारेन्टाइन बनाउने ठाउँमा सहयोग गर्ने। हामीले यहाँ अन्नपूर्ण चाहिँ गाउँपालिकामा माछापुछ्रे गाउँपालिकामा 10 स्थान कम्मल त्यो क्वारेन्टाइनमा सुत्ने ओड्ने लागि राम्रो कम्मलहरू छ हामीसँग। त्यो कम्मल हामी पठायौँ, मादिमा पठायौँ। 20 स्थान जति कम्मल हामीले यहाँ यो पोखरा 9 उपशाखा अन्तर्गत चाहिँ त्यहाँ चाहिँ केही सडक बालकहरू 10-12 जना त्यहाँ चाहिँ खुवाउने पाल्ने गर्नुभएको छ उहाँहरूले, हाम्रो रेड क्रसका साथीहरूले। त्यहाँ पनि हामीले चाहिँ यी सामग्रीहरू चाहिँ उपलब्ध गराएका छौँ। यहाँको कुरा गर्ने हो भने अनि वडा नम्बर 15 को वडा सरकार भनौँ न, वडा कार्यालय मार्फत उहाँहरूकै अनुरोधमा वडा नम्बर 15 को उपशाखाले त्यहाँ महानगरले हात हाल्न नभ्याउँदै त्यहाँ चाहिँ 10-15 जना चाहिँ परिवार 10-15वटा परिवारलाई खाने आपत पर्यो भनेर त्यहाँ चाहिँ खाद्यान्न वितरणको काम पनि सुरुमै हामीले त्यहाँ चाहिँ गऱ्यौँ भने विभिन्न उपशाखाहरूलाई पनि हामीले त्यही ढङ्गले निर्देश गरेका छौँ। को लागि हामीले जेलका चाहिँ जेलमा भएका चाहिँ त्यहाँ चाहिँ बन्दीहरूलाई पनि त्यहाँ चाहिँ उहाँहरूलाई क्वारेन्टाइन बनाउनु पर्यो, नयाँ आएका बन्दीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो भनेर चाहिँ त्यहाँ अब कम्मल खास गरी त्रिपाल लगाएर हामीले चाहिँ सहयोग गरेका छौँ क्वारेन्टाइन बनाउनलाई। र हरेक उपशाखाहरूलाई हामीले त्यो बनाएका छौँ र उपशाखाहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। जस्तै वडा नम्बर 17 को उपशाखाले 1 लाख रुपियाँ वडा कार्यालयलाई दियो, त्यहाँ चाहिँ राहत पुर्याउनलाई गाह्रो भएको हुनाले। वडा नम्बर 5 ले पनि त्यसरी सहयोग गरेका छन्। हाम्रा सम्पूर्ण उपशाखाहरूले त्यसरी सहयोग गरेका छन्। कास्की रेड क्रस पनि त्यसरी सहयोग गरेको छ। र अहिले मूलत चाहिँ स्थानीय अहिले राहत सङ्कलन गरेर हामीले चाहिँ आफ्नै ढङ्गले राहत वितरण गर्ने काम नगरौँ, जति सकिन्छ स्थानीय सरकारलाई सहयोग गरौँ भनेर स्थानीय सरकार र रेड क्रस मिलेर अहिले दिनको काम चाहिँ त्यसरी भइरहेछ। हामीले जिल्ला शाखाबाट 25,000 पर्चा कोरोनाको चाहिँ पहिला हामीले 25,000 गरेका थियौँ। अहिले पछि आएर बिचमा फेरि 25,000 पर्चा छापेर विभिन्न ठाउँमा पुर्याएका छौँ। सचेतना कार्यक्रमको लागि हामीले त्यो काम चाहिँ गरेका छौँ। अरू हाम्रा यो बेलामा चाहिँ एम्बुलेन्स सञ्चालन गर्ने, ब्लड कलेक्सनका कुराहरू त आमाडामा जति नियमित कामहरू झन् तीव्र गतिले अगाडि बढेका छन्। केही समय अगाडि मिडियामा पनि आएको हो कि रेड क्रसका एम्बुलेन्सले चाहिँ यो कोरोनाको बेलामा, यो महामारीका बेलामा फोन गर्यो, चालकले फोन नउठाउने, बिरामी चालकले बोक्न मानेन भन्ने खालको यस्तो आरोप पनि रेड क्रसले खेप्नु पर्यो नि। यो बारेमा चाहिँ तपाईँहरूको यो मिडिया मार्फत मैले बोल्न पाउनु अत्यन्तै सौभाग्य हो। यो रेड क्रसको एम्बुलेन्स पहिलाभन्दा चाहिँ अहिले धेरै कुदेको छ र मैले यहाँलाई पनि जानकारी गराउँ,
अहिले चाहिँ 6वटा एम्बुलेन्सहरूलाई कोरोना सङ्क्रमित बिरामी बोक्नको लागि डेडिकेटेड एम्बुलेन्स भएर प्रदेश सरकारको चाहिँ एउटा एम्बुलेन्स समिति बनाएको छ। त्यो समितिको संयोजक म नै हो। सङ्क्रमित भएको बिरामी बोक्नको लागि पहिलो सङ्क्रमित भेटियो भने को जाने? एम्बुलेन्सको चालकहरू जान मान्दैनन्। जो पनि को जाने भन्दा रेड क्रस जाने भएर हामीले अग्रमोर्चामा हाम्रो नाम लेखाएका छौँ। म के स्मरण गराउँ भने बागलुङमा त्यो पहिलो चाहिँ यो गण्डकी प्रदेशमा देखिएको बागलुङको कोरोना सङ्क्रमित केस जुन देखियो त्यसलाई चाहिँ पहिला चाहिँ यहाँको छलफलमा यहाँ चाहिँ प्रदेश सरकारको छलफलमा उसलाई चाहिँ काठमाडौँको टेकु लैजाने यहाँ नराख्ने भन्ने भयो। टेकु लानलाई एम्बुलेन्स चाहियो। त्यो बेलामा पहिला हाम्रो कास्की रेड क्रसको एम्बुलेन्स चालकसहित यहाँबाट हामीले पठाएका थियौँ त्यसलाई बागलुङबाट लिएर टेकु लैजानको लागि। पछि फेरि बागलुङमै राख्ने कुरो आयो भनेपछि बाटैबाट हामीले फिर्ता बोलायौँ। भन्नुपर्दा के हो भने हाम्रा चालकहरूलाई हामीले चाहिँ पुरै मोटिभेट गरेका छौँ यो सेवा कामका लागि। र अहिले कहीँ रुवाखोकी ज्वरो आयो भने कसरी बोक्न मान्दैन। त्यो बेला रेड क्रसकै एम्बुलेन्स गएको छ। यो कुरो आएको कहाँबाट हो भन्नुलाई भने रामकृष्ण टोलमा एकजना चाहिँ रुवाखोकी ज्वरो आएको बिरामी हुनुभयो। त्यो बिरामी त्यहाँ भएपछि त्यसलाई चाहिँ गण्डकी अस्पताल लैजान पर्यो भनेर चाहिँ रेड क्रसको एम्बुलेन्सलाई फोन गरियो। फोन फेरि 24 घन्टा हुन्छ। राति 1 बजे पनि मैले समेत फोन गरेर पठाएको छु कतिपय बिरामी बोक्नलाई। कतिपयले मलाई फोन गर्नुहुन्छ। अब मैले अहिले मोबाइल स्विच अफ गरेँ मेरो 24 घन्टा खुल्छ। यही कारणले अब त्यहाँ हाम्रो चालक हाम्रो एम्बुलेन्स लिन गयो। लिन जाँदाखेरि उहाँहरूले के गरिदिनु भयो भने 100, 150, 200 जना चाहिँ त्यहाँबाट चाहिँ 100 मिटर वर जो बिरामी छ त्यहाँ रुवाखोकी ज्वरो आएको ऊ चाहिँ हप्ता 10 दिन बाहिर हराएको मान्छे भएको हुनाले कहीँबाट सङ्क्रमण लिएर आयो भनेर छरछिमेकीहरू 150 मिटर परबाट चाहिँ बजार चाहिँ हेर्नु भएको छ। रेड क्रसको एम्बुलेन्स चाहिँ एउटा बिरामी लिन गएको थियो। चालक त्यहाँ त्यो बेला चाहिँ चालक चाहिँ ऊ चाहिँ अलिकति ऊ पनि झस्कने भयो र उसले म त पिपी लाएर आएको छैन। यदि सङ्क्रमित हो जम्मै डराएको भने मैले पिपी लाएर आउनु पर्यो भनेर म पिपी लाएर आउँछु भनेर चाहिँ त्यो एम्बुलेन्स चाहिँ फर्क्यो। मलाई जानकारी भएपछि हामीले चाहिँ यहाँ चाहिँ प्रदेश सरकारलाई यहाँ कुराकानी भयो। हाम्रो दैनिक कुराकानी हुन्छ, सिडिओ कार्यालयमा मिटिङ पनि हुन्छ र यो सुरक्षा निकायका प्रमुखहरू र हाम्रो चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालयबाट के निर्देशन भयो भने 10-15 दिन बाहिर हराएर आएको र शङ्कास्पद कोरोना सङ्क्रमित हो भने रेड क्रसको एम्बुलेन्स पनि नपठाउँ अहिले। किनभने त्यो कोरोना सङ्क्रमितलाई लिएर आइसकेपछि त्यो एम्बुलेन्स खर्च भइहाल्यो। त्यसलाई पनि क्वारेन्टाइनमा पठाउनु पर्यो, चालक पनि क्वारेन्टाइनमा पठाउनु पर्यो। त्यसकारण नजिकमा भएको हुनाले टाढा भएको भए त ल्याउनै पर्थ्यो। नजिकमा भएको हुनाले हाम्रो यहाँ स्वाब परीक्षण गर्ने यहाँ यो चाहिँ हाम्रो यो प्रतिष्ठान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण गर्न प्रारम्भ भइसकेको हुनाले नजिक भएको हुनाले त्यहाँको डाक्टर साहब गएर स्वाब लिएर आउने र स्वाब परीक्षण गरिसकेपछि त्यहाँ पोजिटिभ देखियो भने एम्बुलेन्स पठाएर उसलाई लिएर आएर आइसोलेसनमा राख्ने, पिपी लाएर सुरक्षित गरेर जानु पर्यो। अनि ऊ चालक पनि चाहिँ त्यो त बस्नु पर्यो 21 दिन क्वारेन्टाइनमा होइन। अब नजिक भएको हुनाले त्यो सुविधा लिउँ किनभने भन्ने कुरा भएको हुनाले अनि त्यहाँबाट चाहिँ डाक्टर साहबहरू जाने भनेर सिडिओ साहबले निर्देशन गर्नुभयो। गरिसके पछाडि बरु त्यही दिनमा नजाँदाखेरि यो कुरा आयो। रेड क्रसको एम्बुलेन्स फर्केर फेरि आएन भन्ने पर्यो। तर डाक्टर साहबहरू त्यहाँबाट अलिकति टाइममा नपुग्दाखेरि भोलिपल्ट मात्रै जानुभयो स्वाब लिन। त्यो एउटा कुरा त्यो हो। अब दोस्रो कुरा के हो भने अर्को पनि कुरा पनि मैले जोड्न चाहन्छु। मैले चाहिँ पोखराका सबै एम्बुलेन्सहरूको लिस्ट सबै चाहिँ बहुत दुःख गरेर खोजेर अपडेट गरेको छु। त्यो एम्बुलेन्सहरूको फोन नम्बर सहितको लिस्ट चाहिँ मैले फेसबुकमा हालेर सार्वजनिक गरेँ। सार्वजनिक गरिसकेपछि यो अब मैले यहाँ खुलेरै भन्नुपर्छ न्युज 24बाट के गर्नु 21079 भन्ने हाम्रो एम्बुलेन्सका चालकहरू त्यहाँको कर्मचारी साथीहरूलाई सम्पर्क गर्ने फोन 21091 हाम्रो त्यो 91लाई 99 चाहिँ देख्नु भएको छ र उहाँहरूले 21079 मा फोन गर्नुभयो। फोन गरेपछि त्यो फोन उठेन भन्नुभयो राति कति बेला। अनि उहाँहरूले चाहिँ अनि त्यो समाचार बनाउनु भयो र अनि आज रवि लामी छानेसँग तपाईँले इन्टरभ्यू दिनु पर्यो बेलुकी 9 बजेदेखि तपाईँ अपडेट भएर बस्नुहोस् भनेर उहाँले मलाई फोन गर्नुभयो। म हुन्छ ल एकदम खुसीको अवसर हो यो तपाईँले 21079 मा फोन हानेर अनि उहाँको समाचार पनि आयो। समाचारमा 21079 मा फोन हान्दाखेरि फोन उठेन रेड क्रसको भनेर लेख्नु भएको हुनाले 21091 फोन भएकोमा 79 मा हानेको हुनाले रेड क्रसको फोन होइन। तपाईँहरू भ्रममा पर्नुभयो। तपाईँहरूको भ्रम चिर्ने रेड क्रसको विरुद्धमा तपाईँहरूले गरेको कुराको भ्रम चिर्ने अवसर दिनुभएकोमा धन्यवाद। रविजीसँग आज कुरा गर्न पाउनेमा खुसी छ भनेर भनेको उहाँहरूले मेरो त्यही कुराले गर्दाखेरि यसले भ्रम तोड्ने भयो, हाम्रो गलत समाचारको खण्डन गर्ने भयो
र म चाहिँ त्यो समाचारभरि कुरेर बसेँ। उहाँहरूको वान वे समाचार रेड क्रसको एम्बुलेन्सले पनि काम गरेन, उहाँहरू वान वे समाचार दिनुभयो, मलाई कन्ट्याक्ट गराउनु भएन, अरूहरूलाई गराउनु भयो, मलाई गराउनु भएन। त्यसो भएर अहिले म गर्वका साथ भन्छु, हाम्रा कतिपय अरू एम्बुलेन्सहरूमा धेरै एम्बुलेन्स अहिले सरकार राखेको छु, कतिपय एम्बुलेन्सहरू चाहिँ रुवाखोकी भनेपछि तर्कने भाग्ने भइरहेछ भने हाम्रा चालकहरू चाहिँ 24 घन्टा ज्यान जोखिममा राखेर कुदेका छन्। हरेक दिन कुन एम्बुलेन्स कहाँ गयो भन्ने लगबुक छ। यहाँहरू सबै पत्रकार साथीहरूलाई म अनुरोध गर्छु, कुन एम्बुलेन्स कुन डेटमा राति कहाँ गयो, काठमाडौँ गयो कि कहाँ गयो कि कुन ठाउँमा गयो, को बिरामी लिएर आयो, सबै रेकर्ड हाम्रो चाहिँ रक्त सञ्चार केन्द्रमा चाहिँ छ। त्यो सबै हेर्न सकिन्छ। र अहिले हाम्रा रक्त सञ्चार केन्द्रका कर्मचारीहरू 3 शिफ्ट काम गरिरहेका छन्। चालकहरू सुत्न पाएका छैनन्। धेरैले सेवा अहिले नदिएको मलाई थाहा छ। धेरै प्राइभेट एम्बुलेन्सहरूले, धेरै प्राइभेट हस्पिटलका एम्बुलेन्सहरूले बाहिरकालाई सेवै दिएका छैनन्। बहुत गाह्रो भएको अवस्थामा रेडक्रसका एम्बुलेन्सहरू 24 घन्टा कुदेको र साथीहरूले गरेको दुःख देख्दा मलाई खुसी लागेको छ। म गर्व गरेको छु। हामीले चाहिँ गर्व गर्न लायक कामहरू गरेका छौँ। अब हामी अन्तिममा छौँ, कार्यक्रमको निकै अन्तिम समयमा पनि छौँ। गण्डकी प्रदेशमा रगतको माग यो महामारीका बेलामा कस्तो छ र आपूर्ति के कसरी भइरहेको छ? अहिले यस्तो छ, पहिला यो हाम्रो नियमित रक्तदान गर्ने संस्थाहरूको सूची छ करिब 400 प्लस हो। तिनीहरूको नियमित रक्तदान उनीहरूले आयोजना गर्ने र त्यसबाट सङ्कलित रगतले हामीले पुर्याउने गर्दै आएको थियौँ। त्यसबाट नपुगेर पनि यो वर्ष त हामी भयो वर्षभरि नै। अनि आकस्मिक रक्तदानहरू चाहिँ आह्वान गर्दै अझै हामीले छिमेकी जिल्लाका रेडक्रस का चाहिँ सभापतिज्यूहरू र कार्यालय प्रमुखलाई बोलाएर छलफल गरेर पनि छिमेकी जिल्लाबाट पनि रगत लिएर आएर पनि यहाँ चाहिँ रगतको अभाव हुन कहिले पनि दिएनौँ। यो लकडाउनको पूर्व सन्ध्यामा मान्छेहरू त्रसित भएपछि रक्तदानको आयोजना भएन। अनि रगत चाहिँ एकदम सर्टेजमा जान लाग्यो। त्यही बेलामा चाहिँ 11 गतेबाट लकडाउन सुरु भयो भने 10 गते हामीले चाहिँ पोखरा 17 उपशाखालाई चाहिँ अनुरोध गरेर पोखरा 17ले त्यहाँ थुप्रै 162 युनिट रगत उहाँले सङ्कलन गरिदिनु भयो। त्यसपछि हामीलाई अलिकति साहस आयो अनि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि हस्पिटलमा बिरामीको चाप पनि घट्यो। रगतको माग पहिला जस्तो पनि छैन। तर नियमित डायलाइसिसका बिरामीहरूलाई चाहिँ नियमित रगत चाहिन्छ। डेलिभरी केस, केही अपरेसनका केसहरूमा नियमित रगतहरू खपत भइरहेको छ। त्यो खपतलाई हामीले माग पुरा गर्नलाई यो बिचबिचमा के गरेका छौँ भने हामीले चाहिँ एक दिन चाहिँ यो भरत पोखरीमा त्यहाँ चाहिँ पुरै मान्छेको सूची बनाएर बिहानदेखि बेलुकीसम्म भिडभाड नगरिकन फुत्त मान्छे आउने रगत दिने जाने गराएर चाहिँ त्यहाँ हामीले 107 युनिट रगत त्यहाँ जम्मा गऱ्यौँ। त्यसपछि लकडाउनकै बिचमा ढिकुर पोखरीमा नागडाँडादेखि लुम्लेसम्म हाम्रो अहिले रक्त सङ्कलन गर्ने बस छ। त्यसले पनि सजिलो भएको छ। टेन्ट टाइने के गर्ने मान्छे भेला गर्नु पर्दैन। बसभित्रै 3 जनाले सुतेर रक्तदान गर्न सक्नुहुन्छ। त्यसो भएर 2 जना रगत दिने मान्छे मालेपाटन छन् भने बस त्यहाँ पुग्छ, 3 जना लेक साइड छन् भने त्यहाँ जान्छ। त्यो सजिलो पनि अहिले हामीलाई भएको छ। एउटा रोटरी क्लबले हामीलाई चाहिँ रोटरी क्लब अफ पोखरा अन्नपूर्णले चाहिँ हामीलाई यो चाहिँ दिएको छ। एकदम करिब 1 करोड पर्ने बस चाहिँ अहिले हामीले चाहिँ प्राप्त गरेका छौँ। त्यो बसको सहायताले हामीलाई सजिलो भएको छ। र अनि ढिकुर पोखरीमा लुम्लेसम्म पुगेर दिनभरमा 105-7 युनिट रगत हामीले त्यहाँ जम्मा गऱ्यौँ। त्यसपछि नदीपुर साइडमा चाहिँ त्यहाँ 32 जति हामीले चाहिँ गऱ्यौँ। 40-42 युनिट अस्ति यहाँ इन्जिनियरिङ एसोसिएसनले पोखरा सभागृह चोकमा गऱ्यौँ भने भलाम उपशाखाले 20 गते यो गएको 20 गतिको दिनमा चाहिँ भलाममा चाहिँ फिजिकल डिस्टेन्स कायम गरेर पुरै त्यहाँका 13वटा चाहिँ युवा क्लबहरू चाहिँ कसिएर लाग्नुभयो। त्यहाँ चाहिँ एउटा युवा क्लब चाहिँ संयोजक, अरू सहसंयोजक भएर 181 युनिट रगत 20 गते हामीले त्यहाँ जम्मा गर्न सफल भयौँ। र अहिले हामीले चाहिँ रगत पुर्याइरहेको छौँ। र अब अलिकति अभाव हुन थाल्यो भने हामी कतै रिक्वेस्ट गरेर त्यसरी नै चाहिँ रगत सङ्कलन गर्दै पुर्याउँदै गरेका छौँ। अहिलेसम्म रगतको अभाव भएको छैन। कसैलाई पनि रगतको अभाव हुन दिएका छैनौँ। इभन त्यो नेगेटिभ रगत दुर्लभ हुन्छ। नेगेटिभ रगत भएका मान्छे कम हुन्छन्, त्यो पाइँदैन। बिचमा 2-4 जनालाई चाहिएको नेगेटिभ रगत पनि हामीले पुर्याएका छौँ। त्यस भएर अहिलेसम्म रगत पुर्याउन हामी सफल भएको छौँ। यो सबैको सहयोगले, रेडक्रसलाई गरेको मायाले हामी चाहिँ यो काममा चाहिँ सफल भएको म जानकारी दिन चाहन्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। परिचय नेटवर्क र परिचय टिभी अनलाइनलाई पनि कास्की रेडक्रसका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने रेडक्रसका तर्फबाट हामीले खुलेर हामीले गरेका कामहरूलाई सार्वजनिक गर्ने यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाल रेड क्रस सोसाइटी कास्की जिल्लाका सभापति दुर्गाराज पाण्डे।
आज मे 8 तारिक विश्व रेड क्रस दिवसका दिनमा विश्व रेड क्रस दिवस मनाइरहँदाखेरि रेड क्रसले गर्ने भूमिका, रेड क्रसको इतिहास, रेड क्रसको सिद्धान्तका बारेमा यहाँलाई जानकारी गराउने प्रयास रह्यो र कोरोनासँग सम्बन्धित रेड क्रसले के कस्तो खालको भूमिकाहरू निर्वाह गरिरहेको छ, विभिन्न खालका आरोपहरू पनि रेड क्रसले खेप्नु पर्यो, त्यो आरोपहरूको बारेमा केही हदसम्म यहाँलाई जानकारी दिने प्रयास रह्यो। क्यामेरामा साथ दिनुहुने प्रेम थापालाई धन्यवाद दिँदै सन्तोष बस्याल आज्ञा चाहन्छु। नमस्कार।